छिटो छाइटो गरेर ऐन सम्म तपाईहरुले प्राप्त गर्नु भएको छ मलाई लाग्छ यो ऐन मात्रै तपाईहरुको लागि र यो समुदायको लागि पूरा हुन्छ भन्ने कुरा मैले मानेको छैन कानूनले दिएको अधिकारको कार्यान्वयन सबैभन्दा ठूलो कुरा हुन्छ धेरै कुरा मैले देखेको छु ऐन कानूनमा धेरै बन्दोबस्त भए पनि व्यवहारमा लागू हुन नसकेको यो अवस्थाहरु छ तर म चाहन्छु हामी वास्तवमा व्यवहारवादी हुन सक्नु पर्छ सरकार समाज व्यक्ति सबै सिद्धान्त र व्यवहारमा कारबाहीमा हामी एकरूप हुन सक्नु पर्छ भन्ने कुरा मलाई लाग्दछ भोलिको दिनमा निश्चय पनि हामी सबै त्यसतर्फ उन्मुख हुने छौ भन्ने कुरा मलाई लाग्दछ के कति गरेर यो नियमावलीले अगाडि बढाउन सक्छौ सबै क्षेत्रको सहयोग र सुझाव लिएर नियमावली तर्जुमा गर्ने कुरामा मन्त्रालय नेपाल सरकार तयार छ भन्ने कुरामा म तपाईहरुलाई निवेदन गर्न चाहन्छु